नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। संक्रमितको उपचारमा सबैभन्दा बढी प्रयोगमा आइरहेको अक्सिजन अहिले धेरै अस्पतालका लागि व्यापार नै बनेको छ। निशुल्क प्राकृतिक श्वास लिएर जीवन गुजार्दै आएका मानिसहरू कोरोना भाइरस विश्वभर फैलिएपछि कृत्रिम श्वासको अभावमा नै मृत्युवरण गर्न बाध्य बने। बाँचेकाहरूले पनि कृत्रिम श्वासका लागि महँगो मूल्य चुकाउन विवश बन्दै आएका छन्। यही हालत छ नेपालमा पनि। केही अस्पतालहरूले अक्सिजन ग्यासलाई कमाउ धन्दा बनाउँदा संक्रमितहरू थप बारमा परेका छन्। अभर पर्दा संक्रमितलाई लुट्ने यो शैलीका कारण अस्पतालहरू आलोचित बनिरहे पनि यो क्रम रोकिने नभई झनै झ्याङ्गिदो छ। कल 24 को आजको श्रृङ्खलामा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ। निषेधाज्ञामा जारी भएपछि धादिङमा सवारी पासको दुरुपयोग बढ्दो छ। काठमाडौँसँगै सीमा जोडिएको मात्र नभई काठमाडौँ प्रवेशको मुख्य बिन्दु पनि रहेको धादिङका राजमार्गहरूमा सवारी साधन हरेक समय व्यस्त देख्न सकिन्छ। अत्यावश्यक बाहेक अन्य सवारी साधनलाई धादिङको खानीखोला प्रहरीले काठमाडौँ प्रवेशमा रोक लगाएको छ। तर यसरी लगाइएको रोक नाम मात्रको हुँदा राजमार्ग जतिखेर पनि व्यस्त देखिन्छ। गत कार्यक्रममा समय अभावका कारण देखाउन नसकिएको यो रिपोर्ट आजको संस्करणमा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूसँग प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ र तपाईँका गुनासोका आधारमा सम्बन्धित निकायसँग त्यसको जवाफ पनि लिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम सर्वसाधारणका ससाना समस्यालाई हामी रिपोर्ट मार्फत प्रस्तुत गर्दै र त्यससँग सम्बन्धित रहेका निकायहरूलाई थप जवाबदेही बनाउने र कुनै पनि समस्याको समाधान खोज्ने कोसिस निरन्तर रूपमा कार्यक्रम मार्फत गर्दै आएका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईँले हामीलाई सम्झन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र सँगसँगै भिडियो मार्फत तपाईँ हामी जोडिएर आफ्ना गुनासोहरू तपाईँले राख्न सक्नुहुनेछ र जसका लागि भाइबर र वाट्सएप माध्यम बन्न सक्छ। तपाईँले कल गर्नुभयो भने तपाईँका जिज्ञासा गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ र तपाईँको समस्या समाधानका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ। र हामीसँग जोडिने माध्यमबारे टेलिभिजनको स्क्रिनमा नम्बरहरू डिस्प्ले भइरहन्छ। कुनै पनि बेला तपाईँले कार्यक्रममा कल गर्नुभयो भने आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ र गुनासो राख्न सक्नुहुनेछ। आम सर्वसाधारणका समस्याहरूलाई समाधान गर्ने कोसिस हामी गर्नेछौँ। दर्शक महानुभावहरू, विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै शोषणमा पर्नु भएको छ, कुनै पनि पीडा भोगिरहनु भएको छ र विशेष गरी पछिल्ला श्रृङ्खलाहरू हाम्रो कोरोना महामारीसँग अझ बढी केन्द्रित हुँदा तपाईँले कोरोना महामारीका बेला भोग्दै आएका समस्याहरूबारे पनि हामीलाई बताउन सक्नुहुनेछ। तपाईँको समस्या हामी सम्बन्धित निकाय समक्ष पुर्याउने हरसम्भव प्रयास गर्नेछौँ। र यति बेला कोही दर्शक कार्यक्रमको सुरुवातमा नै हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। नमस्कार, को बोल्नु भयो, कहाँबाट? नमस्कार, म कपालबाट गोरुमा ढुङ्गामा बोलेको। मेरो परिवारमा त्यो सुदूर वर्षमा पैसा खाएर करिब 4-5 वर्ष भयो। त्यो भ्रष्टाचार गरेर यहाँ मान्छे विदेश भएर बिमारी भएको छ, हिँड्न सक्दैन, घरमा बसेछ। त्यो समस्या पनि त्यसको के उपाय हुन्छ? एकैछिन रोक्नु होला, मैले तपाईँको आवाज स्पष्ट रूपमा सुन्न सकिनँ। तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ? म कपनबाट बोलेको। म गोरुमा ढुङ्गामा बोलेको, कपनबाट। कपनबाट भन्नुभयो? यहाँको समस्या के थियो, बिस्तारै भन्नुहोस् त। समस्या मेरो सुधीर बस्नेत भन्नाले त्यो ओरिएन्टल फाइनेन्स खोलेर पैसा जम्मा गर्ने गरेको थियो। त्यसमा हामीले पैसा जमाएर त मेरो केटीकेटीले करिब 15 लाख जति, अनि त्यो पैसा आजसम्म फिर्ता पाइएको छैन। त्यसको के गर्ने भन्न सोचेको मैले। तपाईँले फाइनेन्समा रकम जम्मा गर्नुभयो, तर त्यो फाइनेन्सबाट अहिले पाउनुपर्ने रकम पाउनु भएन। तपाईँको गुनासो यही हो? हजुर, त्यही हो। यहाँ समस्या त बिमारी चाहिँ काम छैन, अनि के गर्ने भन्नु। अनि फाइनेन्सको मान्छेले के भन्नुहुन्छ त? तपाईँले जहाँ रकम जम्मा गर्नुभयो त्यो फाइनेन्स सहकारी संस्थाले के भनिरहेको छ त? बन्द भइसक्यो अथवा के छ अवस्था? कहिले भन्छ जग्गा त्यस्तो जग्गा हेर्न भन्छ, कहिले के भन्छ। हाम्रो मेरो मात्र होइन, धेरैजनाको रहेछ त्यहाँ। हजुर। अनि
उसँग डाइरेक्ट हाम्रो कुरा केही भएको छैन। कतिपटक गयौँ उसको अफिस त्यो सरकारी अफिसमा, त्यहाँ पनि केही भन्दैन, पाउनुहुन्छ तर टाइम लाग्छ भन्छ, कहिले कहिले के भन्छ खबरै छैन त्यसको बारेमा। त्यो के गरेर सोधेर के गर्छ त्यो पत्ता लगाइदिनु न भन्न खोजेको भन्छ। अनि कति समय भयो तपाईँले यो फाइनेन्समा रकम जम्मा गर्न थाल्नु भएको? कति जति रकम जम्मा गर्नुभएको छ? हजुर के भन्नु? कति रकम जम्मा गर्नुभएको छ यो फाइनेन्समा? मेरो केटाकेटी सबैको लगाएर 15 लाख छ। 15 लाख। 15 लाख? हजुर सबै। अनि तपाईँ नाममा त्यहाँ देखाएछ अनि केटाकेटी त सबै त्यति जम्मा गरेर अलि पसल गरेको के हाजिरा गरेको पैसाहरू त्यो भएको हो। नियमित रूपमा रकम जम्मा गर्दै आइरहनु भएको छ कि अथवा जम्मा गर्न चाहिँ छोड्नु भयो? के छ अवस्था? जम्मा गर्नु त अफिस त्यो माथिदेखि अफिस खोले त अफिस सिल भएको छ, अफिस बन्द छ। कहाँ गएर हामीले कसलाई भन्नु? फाइनेन्सको अफिस चाहिँ अहिले बन्द अवस्थामा छ। हजुर। अनि तपाईँहरूले कहीँ कतै उजुरी गर्नुभयो त? कहीँ गुनासो राख्नुभयो प्रशासनमा? कहाँ त राखेको छैन। अब त्यहाँ के हो कहाँ गएर पत्ता हामीलाई थाहा छैन। एकपल्ट त्यो A24 न्युज 24मा रवि लामी छानेलाई भनेको थियो साथीहरूले। यसअघि गर्नुभएको गुनासो थियो, ठिक छ। अब विशेष गरी तपाईँको बारेमा हामी बुझ्नेछौँ। अहिले फाइनेन्सको जुन अफिस छ त्यो पनि बन्द छ भनेर तपाईँले भन्नुभएको छ। यद्यपि यसको सञ्चालक तपाईँको सम्पर्कमा हुनुहुन्छ होइन त अहिले? मलाई थाहा छैन त्यो के जाने। हस्, तपाईँको समस्या विस्तृतमा हामी बुझ्नेछौँ। हाम्रो टिमका साथीहरूले बुझ्नुहुनेछ र तपाईँलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। दर्शक पनि यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको थियो। उहाँले सहकारीमा आफूले जम्मा गरेको रकम आपद विपद पर्दा नपाएको बारे गुनासो गर्नुभएको छ र सहकारीमा रकम जम्मा गर्दा विशेष गरी आम सर्वसाधारणहरूले धेरै कुरामा ध्यान दिनुपर्नेछ। विश्वासिलो सहकारी संस्था हो कि होइन, अथवा भोलिका दिनमा आफूले गरेको रकम कहीँ कतै डुब्ने पो कि नपाइने पो कि, यावत विषयहरू सोचबुझका साथ आफूले बुझेर मात्रै रकम जम्मा गर्न र कुनै पनि सहकारी संस्थालाई विश्वास गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। धेरै गुनासोहरू आम सर्वसाधारणका आउने गरेका छन्। सहकारी संस्था मार्फत आफूहरू ठगिएको गुनासो हामीलाई धेरै आउने गरेको छ। यसतर्फ आम सर्वसाधारण आफैले पनि ध्यान दिन, सोचेर बुझेर आफ्नो रकम जम्मा गर्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। यसतर्फ ध्यान दिनुहोला र उहाँको यो पर्टिकुलर उहाँको समस्याका लागि हामी बुझ्ने प्रयास पक्कै पनि गर्नेछौँ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी जनकपुरबाट। जनकपुरबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम बताउनुहोस्। हजुर, जनकपुरबाट ललिता दबाडी। ललिताजी के समस्यामा पर्नुभयो? ललिता दबाडी। तपाईँले टेलिभिजन अन गर्नुभएको छ? हजुर हजुर। कृपया त्यो टेलिभिजन अफ गरिदिनु होला, बन्द गरिदिनु होला। तपाईँको आवाज मैले नै सुनिरहेको छु, फिडब्याक छ। तपाईँ र मेरो कुराकानीमा केही डिस्टर्ब हुनसक्छ। ठिक छ, अब आफ्नो समस्या राख्नुहोस् त, के का लागि सम्झिनु भयो? हेलो हजुर बताउनुहोस् त, के का लागि सम्झिनु भयो, के समस्यामा पर्नु? यो हेर्नु न, यो सद्भावना पार्टीले 4 वर्ष अगाडि चाल्टा मारेर गएको, पैसा पनि दिँदैन, बिजुलीको पैसा पनि दिँदैन, अब भेट पनि गर्दैन। चाल्टा मारेको त घर मेरो टुटिसक्यो, अहिले बिमारी छु, लकडाउन छ, दबाई खाने पैसा पनि छैन। के को बारेमा भन्नुभयो तपाईँले? भनेर फोन गरेँ। घरको भाडाको विषयमा भन्नुभयो? हजुर। पार्टी कार्यालयले तपाईँको घरमा चाहिँ भाडामा अफिस राख्यो, तर त्यसको अहिलेसम्म तपाईँहरूलाई रकम बुझाएन? बुझाएन, बिजुलीको पैसा पनि बुझाएन, रकम पनि बुझाएन। कति महिनाको बाँकी छ? 4 वर्षको बाँकी। 4 वर्ष भइसक्यो? अगाडिको। ओहो, 4 वर्ष भइसक्यो। अनि अहिले अफिस बन्द गरिएको अवस्थामा छ कि अथवा रेगुलर रूपमा चलिरहेको छ? 4 वर्ष भयो अफिस बन्द गरेको, मान्छे कोही पनि आउँदैन। 4 वर्ष नै भयो बन्द भएको पनि? हजुर। अनि सम्बन्धित मान्छे को हुन्, तपाईँको सम्पर्कमा छन् कि छैनन् त अहिले? अध्यक्ष हुनुहुन्छ राजेन्द्र महतो, यहाँको पार्टी अध्यक्ष छ सञ्जय सिंह, अहिले अस्पतालमा अध्यक्ष छन्। अस्पतालको अध्यक्ष हुनुभएको छ? हजुर। अनि उहाँले के भन्नुहुन्छ त अहिले? भेटै हुँदैन, भेटै गर्दैन। मोबाइल नम्बर छैन? तपाईँले मोबाइल मार्फत? केही पनि भएन यहाँ।
अनि मोबाइल नम्बर छैन तपाईसँग विशेष गरी सम्झौता गर्ने घर भाडा तपाईहरुको सम्झौता थियो होला सम्झौता गर्दाखेरि को व्यक्ति अगाडि आउनु भएको थियो कागज गरेन त्यो कोही मान्छे भन्दा म सिधा मान्छे म के जान्नु त ए तपाईले कागजपत्रहरु केही पनि गर्नु 9 वर्ष बस्यो पार्टी अफिसमा अनि पार्टी अफिसको को मान्छेहरुलाई चिन्नुहुन्छ तपाई पार्टी अफिसको अध्यक्षलाई चिन्छु हजुर सञ्जय सिंहलाई चिन्छु विभा ठाकुर चिन्छु धेरैलाई चिन्छु अनि अध्यक्षज्यूहरुलाई अहिले तपाईहरुले मोबाइल फोनबाट फोन नम्बर तपाईहरुसँग छ कि छैन फोन गर्ने यहाँ पनि गए एफएम मा गए हप्काए उनीहरुलाई फोनै उठाउँदैन ए तपाईको फोन उठाउनुहुन्न अनि तपाईहरुले अब यसरी आफूहरुले रकम नपाए भने उजुरी गर्ने निकायहरु पनि छन् कहीं कतै त्यस्तो प्रयास पनि गर्नुभयो उजुरी नगरपालिकामा गरेको त्यहाँ पनि आउँदैन त्यहाँबाट पनि केही रेस्पोन्स आएन केही भएन अनि हार मानेर अब त्यहाँ फोन गरेको कति दिनदेखि गरेको कति समय भयो तपाईहरु उजुरी गर्नु भएको नगरपालिकामा 1 वर्ष भइसक्यो 1 वर्ष भइसक्यो हजुर अहिले पनि यो 20 गतेको तारिखै दिएको त पेशीमा उ आउँदैन हस् ठीक छ हामी बुझ्ने कोसिस गर्नेछौँ एउटा जिम्मेवार पार्टीको अफिस त्यहाँनिर खोलिरहँदा यसरी किन बेइमानी गरियो यो अत्यन्त गम्भीर विषय रहेको छ यद्यपि यो पुरानो पनि विषय 4 वर्षको तालचा मारेको कोही छैन कमाउने मान्छे हजुर मलाई दबाई खाने पनि पैसा छैन दम्माको बिमारी छ दबाई नखाइ हुँदैन ठीक छ अब हामी यस बारेमा बुझ्ने छौँ निकै लामो समय पनि भइसकेको छ तपाईले उजुरी गरेको पनि 1 वर्ष करिब बितिसकेको छ समय धेरै भइसकेका कारणले पनि अब यो अलिकति समस्या हुन जान्छ तैपनि हामी बुझ्ने कोसिस गर्नेछौँ समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकहरू अब पहिलो विषयतर्फ यहाँहरुको ध्यान आकर्षण गराउन चाहन्छु कोरोना नियन्त्रणमा सरकारी पहल कमजोर भएकै समयमा अस्पतालमा भने निजी क्षेत्रको लुट मच्चिएको छ महामारी तीव्र रूपमा फैलिएसँगै अहिले निजी अस्पतालले विभिन्न बहाना बनाएर बिरामी लुटिरहेका छन् तर ठूला अस्पतालले बिरामी उपचारमा अचाक्ली शुल्क लिँदा सरकार भने मौन छ बटौलको क्रिम्सन अस्पतालमा उपचारका लागि पुग्ने बिरामीले अस्पतालले विभिन्न बहानामा महँगो शुल्क तोकेर ढाड नै सेक्न थालेको गुनासो गरेका छन् रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस् रूपन्देहीका रोहिडी गाउँपालिका 4 सेमरहवाका शिवराम कडेरियाले आफ्ना बुबा रामनारायण कडेरियालाई कोभिडको सामान्य लक्षण देखिएपछि उपचार गर्नकै लागि बुटवलको क्रिम्सन अस्पताल लगेर गए र भर्ना गराएपछि अस्पताल प्रशासनले पटक पटक उनलाई पीपीई सेट किन्न भन्दै बिल थमाइदियो उनले झण्डै 4000 को पीपीई सेट मात्रै किने सुरुमा अक्सिजन नचाहिने भन्दै उनलाई अक्सिजन नचाहिने भनियो तर पछि जब उनलाई डिस्चार्जको समय भयो त्यसपछि अक्सिजनको मात्रै बिल आयो 38800 सिलिन्डर सुरुमा मैले ल्याउँछु भन्दाखेरि यहाँ चाहिँ सिस्टम छैन हामीले आफ्नै पाइपलाइनबाट दिन्छौँ भन्ने कुरो हो अनि त्यसपछि ठिकै छ अब हाम्रो आफ्नो पेसेन्टको अवस्था हेरेर हामीले गर्नै पर्यो भर्ना आइसियुमा भर्ना गराइयो अनि त्यसपछि 1 हप्तासम्म आइसियुमा राख्दाखेरि अब त्यो लास्टमा डिस्चार्ज गर्ने बेलामा लगभग 200 रुपियाँ पर आवरको दरले बिल चाहिँ 38800 जति आएको छ हरेक घण्टाको 200 को दरले अक्सिजन चढाएको रहेछ यता अक्सिजन सिलिन्डर किनेर बसेका उनलाई अक्सिजन भर्दा 700 मात्रै पर्दथ्यो यदि उनले आफ्नै सिलिन्डर प्रयोग गरेको भए जम्मा 10 देखि 12,000 मा उम्किन्थे तर अस्पतालमा यसरी हरेक बिरामीका लागि अक्सिजन प्रयोग गरेको देखाइन्छ अक्सिजन नपाएर हाहाकार भइरहेका बेला अस्पतालले भने अक्सिजन नै कमाउने धन्दा बनाउन थालेका छन् पीपीई सेट अक्सिजन आईसीयू एसडीयू लगायतका बिलहरू बढाएर अस्पतालहरूले महामारीका बेला कमाउने धन्दा बनाएका छन् महामारीमा झनै जनतालाई सस्तो र सुलभ मूल्यमा उपचार गराउनु पर्ने अस्पतालहरूमा यसरी मूल्य चर्को बनाएर जनताले पैसा तिर्ने कसरी अस्पतालहरूले साँच्चै महामारीलाई कमाउने धन्दा नै बनाएका हुन् त यस्तो हुँदा अस्पतालहरूले दिने सुविधा कस्तो छ त अस्पताल पुर्याएर मान्छे बचाउनै मुस्किल बचिहाले पनि उपचारको ऋण तिर्दै सम्पत्ति सकिनु पर्ने हो अहिले नागरिकहरू यस्तै नियति भोग्न बाध्य छन् दर्शक महानुभावहरू यो रिपोर्ट एउटा उदाहरणका रूपमा हामीले प्रस्तुत गर्यौं अहिले सबै अस्पतालमा त्यस्तो अवस्था छैन तर केही अस्पतालहरूले यो महामारीलाई साँच्चै एउटा कमाउने अवसरको रूपमा र बिरामीहरूलाई लुट्ने अवसरको रूपमा आफ्ना
गतिविधिहरू अगाडि बढाइरहेको पाइन्छ र बिरामीहरूलाई यसरी लुट्ने प्रक्रिया चलिरहँदा पनि सम्बन्धित निकाय सरकारी निकाय भने मौन झै बनेको छ। बिरामीका आफन्तहरू यति बेला आफूहरूको ढाड सेकिएको महसुस गर्न थालेका छन् र उपचारका लागि त्यहाँ पुग्ने बिरामीहरूले विभिन्न बहानामा महँगो चर्को शुल्क तिर्नुपर्ने बाध्यात्मक परिस्थिति यति बेला सृजना भइरहेको छ। यसको नियन्त्रण हुन अत्यन्त जरुरी छ। यति बेला हामीसँग शिवराम कडेरिया जो पीडित हुनुहुन्छ उहाँ प्रत्यक्ष रूपमा जोडिनु भएको छ। यसको थप वास्तविकता बुझ्नेछौँ र त्यस पछाडि सम्बन्धित निकायका व्यक्तिसँग कुराकानी गर्नेछौँ। शिवरामजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, नमस्कार, धन्यवाद। अब महँगो शुल्क तिर्नु परेको बारे हामीले रिपोर्ट प्रसारण गर्यौँ, के हो यसको वास्तविकता बताउनुहोस् त। हुन त तपाईँले रिपोर्टमा पनि हामीलाई प्रतिक्रिया दिनुभएको छ, किन यसो गरियो, अक्सिजनमा यत्रो बढाएर शुल्क चाहिँ किन राखियो? त्यो त अस्पताल प्रशासनको कुरो हो सर, होइन? अब हामीले तपाईँहरूलाई अस्पताल प्रशासनले चाहिँ के जवाफ दियो? जवाफ अब प्रशासनसँग हामी कुरा गर्न पाइएन। हजुर, अब त्यहाँ जुन टाँसिएको थियो काउन्टरमा, त्यो मैले चाहिँ देखाएको थिएँ रिपोर्टरजीलाई जुन आउनुभएको थियो हामीसँग, होइन? हजुर, त्यहाँ 200 रुपियाँ पर आवरको दरले चाहिँ तोकिएको थियो। हजुर, अब त्यसरी गर्दाखेरि मैले 38,800 समथिङ चाहिँ तिर्न परेको थियो। हजुर, 8 दिनको आइसियुमा हजुर राख्दा। अनि तपाईँले यदि बाहिरबाट ल्याएर चाहिँ अक्सिजन त्यहाँ चढाउन सकिएको भए त्योभन्दा सस्तो पर्दथ्यो, होइन? पर्थ्यो। मैले भने हाम्रो सिलिन्डर छ, मैले धरौटी राखेर सिलिन्डर लिएर आएको छु। पहिलेदेखि पनि चलाएको हामीले चाहिँ सिलिन्डर बुवालाई 2-3 दिन, होइन? हजुर। अनि त्यही ल्याएर चाहिँ चलाउँछु भन्दाखेरि होइन, यहाँ पाइँदैन, हाम्रो चाहिँ प्रशासनको सिस्टम छ। हजुर। त्यो चाहिँ सबैलाई एक नासले चाहिँ चलाइन्छ। हजुर। हाम्रो अस्पतालबाटै अक्सिजन अलग्गै राख्न पाइँदैन सिलिन्डर भन्ने कुरो हो। अब मैले चाहिँ अब आफ्नो इमर्जेन्सी हेरेर आफ्नो बिरामी भर्ना गर्नै पर्यो। हजुर। त्यो हिसाबले चाहिँ अब मैले सिलिन्डर अझै पनि छ मसँग, त्यो अझै हाफ सिलिन्डर छ। हजुर। घरमा अब बाध्य भएर चाहिँ आइसियुमा राख्न पर्यो। हजुर। राखेपछि अब 1 हप्ता जति आइसियुमा राखियो, अनि त्यसपछि एसयुमा सारियो। सारेपछि अब बिल हेर्दाखेरि त अचम्म लाग्यो, यति त धेरै नआउनु पर्ने। भनेपछि तपाईँले 38,800 रुपैयाँ कुल बिल तिर्नुभयो। यसको शीर्षकहरूमा चाहिँ होइन, त्यो टोटल बिल त मैले 1,11,000 समथिङ हो। यो अक्सिजनका लागि मात्रै तपाईँले 38,800 तिर्नुभयो? अक्सिजनको। हजुर। त्यसबाहेक टोटल कति तिर्नुभयो? हजुर, टोटलमा कति तिर्नुभयो? टोटलमा औषधि छोडेर हजुर 1,09,000 समथिङ आएछ। 9,150 पाएको। अनि अब तपाईँले मात्रै विशेष गरी त्यहाँ यसरी चर्को रूपमा शुल्क तिर्नु परेको हो कि अन्य बिरामी पनि? मैले चाहिँ आवाज उठाएँ, होइन? हजुर। अब अरू पनि छन् त्यस्ता थुप्रै, अब त्यहाँ अरू पनि धेरै आएकाहरू छन्। गुनासो गर्नेहरू अन्य त्यहाँ हुनुहुन्छ? अन्य पनि, अब म त घर आइसकेँ डिस्चार्ज बुवालाई गराएर। हजुर। होइन, अब अन्य पनि हुनुहुन्छ। अब हजुरहरूले फलोअप गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। हजुर। मभन्दा पनि धेरै पीडितहरू हुनुहुन्छ होला। हजुर। अनि अब तपाईँले आफ्नो तर्फबाट अस्पताल प्रशासनलाई सोध्नै नचाहनु भएको कि अथवा सोध्न चाहँदै पनि उहाँहरू सम्पर्कमा नआउनु भएको के हो? होइन, मैले सोध्न चाहना भन्दा पनि अब डिस्चार्जको बेलामा चाहिँ हामीलाई पत्रकारजी आउनुभयो। हजुर। त्यसपछि अब डिस्चार्ज गरेर पछि चाहिँ अब हामी चाहिँ फलोअप गर्छौँ भन्ने कुरो उहाँले गर्नुभयो। प्रशासनमा जान भ्याइएन सर। ठिक छ, हामी यसबारे बुझ्ने कोसिस गर्नेछौँ। हामी यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस पनि गरिरहेका छौँ। क्रिम्सन अस्पतालका जो प्रशासन प्रमुख हुनुहुन्छ डाक्टर शेखर प्रसाद पोखरेल, उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र तपाईँमा उब्जिएको यो जिज्ञासा, तपाईँले जुन पीडा राख्नु भएको छ, महँगो शुल्क त्यहाँ तिर्नु परेको, विशेष गरी यो अक्सिजनको शीर्षकमा तपाईँले तिर्नु परेको रकम करिब यो डबलभन्दा अलि बढी नै छ तपाईँले अनुमान गरे अनुसार। र तपाईँले यदि बाहिरबाट यसलाई सहज रूपमा ल्याउन पाएको भए 10 देखि 12,000सम्मै तपाईँको काम बन्ने थियो, तर 38,800 रुपैयाँसम्म तपाईँले तिर्नु परेको यो गुनासो गर्नुभएको छ। यसको जवाफ हामी पक्कै पनि लिनेछौँ। यति बेला हामीले सम्पर्क गर्ने कोसिस त गरिरहेका छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। यदि टेलिभिजन तपाईँ हेर्ने पहुँचमा हुनुहुन्छ भने हेर्दै गर्नुहोला। हामी सम्बन्धित निकायसँग यसको जवाफ लिनेछौँ। अहिलेका लागि तपाईँसँग छुट्टिन्छौँ है त।
दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो जसले गुनासो गर्नुभएको थियो शिवराम कडरिया पीडित। उहाँले आफ्नो बुबाको उपचारका लागि क्रिम्सन अस्पतालमा उपचार गराइरहनु भएको थियो र अहिले डिस्चार्ज हुनुभयो। यद्यपि उहाँले आफूलाई चर्को रूपमा त्यहाँ उपचार शुल्क लिइएको भनेर गुनासो गर्नुभयो। त्यस पछाडि हामीले यो विषयलाई रिपोर्ट मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। एक उदाहरणका रूपमा ती बिरामीका आफन्त एक प्रतिनिधि पात्र मात्र हुन्। यसरी अहिले अस्पताल पुग्ने अधिकांश अस्पतालमा पुग्ने बिरामीहरू यसरी नै चर्को शुल्कको मारमा परिरहेका छन् र यसको नियमन गर्ने निकाय भने मौन बनिरहेको छ। अनुगमन गर्ने निकाय भने कहाँ छ, कुन ठाउँमा छ, अत्तो पत्तो छैन। यद्यपि उहाँहरूले गरेको अनुगमनका बारेमा पनि बेला बेला सुनिन्छ, उहाँहरूले गरेको निर्देशनका बारेमा पनि बेला बेला सुनिन्छ, तर त्यो निर्देशन कार्यान्वयन नहुनु र अनुगमन पनि प्रभावकारी नहुनुको उपज यति बेला आम नागरिकहरूले चर्को रूपमा शुल्क तिर्नु परिरहेको बाध्यात्मक परिस्थिति हो। दर्शक महानुभावहरू, यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। क्रिम्सन अस्पतालका प्रशासन प्रमुख डाक्टर शेखर प्रसाद पोखरेललाई हाम्रो टिमका साथीहरू टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। सबै अस्पतालमा होइन, देशका केही अस्पतालहरूमा यो परिस्थिति यति बेला देखिएको छ र यसको नियमन हुन, यसको नियन्त्रण हुन अत्यन्त जरुरी छ। आम सर्वसाधारणहरू यो महामारीमा परेका बेला अहिले त्यसै पनि समस्यामा छन् र यो समस्यामा परेका बेला किन आम नागरिकहरूको समस्या बुझिँदैन, यसबारे कुराकानी गर्छौँ। यति बेला डाक्टर साहब हाम्रो सम्पर्कमा जोडिसक्नु भएको छ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, हस्, धन्यवाद। अब विशेष गरी यहाँको अस्पतालमा रहेका बिरामी, उपचार गराएका बिरामीबाट गुनासो आयो। अक्सिजनको शीर्षकमा उहाँहरूले चर्को रूपमा शुल्क तिर्नु परेको भनेर गुनासो गर्नुभएको छ। यहाँहरूले यो उपचार पद्धति निकै महँगो गराउनु भएको रहेछ, कारण के हो सर? उपचार हाम्रो महँगो छैन। हजुर हजुर, र अक्सिजनको मात्राको पनि हामीले चर्को रूपमा लिएको छैनौँ। हजुर, तर लिनुभयो भन्ने गुनासो आयो। विशेष गरी केही दिन अगाडि जो शिवराम कडरिया त्यहाँ आफ्नो बुवालाई लिएर जानुभएको थियो, उहाँले गुनासो गर्नुभएको छ र सँगसँगै उहाँ मात्र होइन, अन्य बिरामीहरूको पनि त्यहाँ गुनासो छ भनेर उहाँ स्वयंले बताउनु भएको छ। भर्खरै उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले अक्सिजनमा मात्रै 38,800 रुपैयाँ तिर्नु पर्यो भनेर भन्नुभएको छ। जबकि उहाँले यदि बाहिरबाट अक्सिजनको लिएर त्यहाँ जान पाएको भए 10 देखि 12,000सम्म आफ्नो काम बन्ने थियो भनेर भन्नुभएको छ। तर 38,800 रुपैयाँ मलाई तिर्न लगाइयो भनेर गुनासो गर्नुभएको छ सर। हजुर, त्यो कति दिनको कति घन्टाको हो, त्यसमा पनि अक्सिजन कस्तो छ भन्दा कोभिडको बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई हाई फ्लो अक्सिजन दिनुपर्ने हुन्छ। कोही कोही बिरामीलाई 2 घन्टामा पनि एउटा सिलिन्डर सकिएको अवस्था हुन्छ। हजुर, बिरामीको अवस्था र अक्सिजनको मात्रा कति गएको छ त्यसमा डिपेन्ड गर्छ। अब उहाँले बताए अनुसार अक्सिजन सिलिन्डर चाहिँ किनेर पनि उहाँले बस्नु भएको रहेछ, तर उनलाई अक्सिजन भर्दा चाहिँ 700 मात्रै पर्ने, तर यदि यो हिसाबलाई गर्ने हो भने 10-12 हजारमै आफ्नो काम हुने भनेर उहाँले बताइरहनु भएको थियो। र सँगसँगै तपाईँहरूले चाहिँ 38,800 रुपैयाँ चाहिँ बिल उहाँको हातमा थमाइदिइसके पछाडि त्यो कति दिनको होला, अनि त्यसमा अघि नै मैले भने बिरामीलाई अक्सिजनको मात्रा कति आवश्यक छ, हजुर, त्यही अनुसारले नै हामीले गरेको छौँ। यदि उहाँले प्रशासन समक्ष आएर केही कुराहरू राखिदिनु भएको भए सम्भवतः उहाँको जुन ठाउँमा असन्तुष्टि थियो हामीले उहाँलाई बुझाउने अवसर पनि पाउँछौँ। हजुर, र हामीले अक्सिजनमा बिरामीहरूलाई लागत खर्चभन्दा बढी चाहिँ हामीले लिएको छैनौँ। अनि तपाईँहरूले चाहिँ बाहिरबाट यसरी व्यवस्थापन गर्न मिल्ने किसिमको अवस्थामा अक्सिजनहरू बाहिरबाट व्यवस्थापन गर्न नदिने पनि गर्नुभएको रहेछ। यो के का लागि डाक्टर साहब यस्तो किसिमको बन्देज किन गराउनु भएको, के हो कारण, यसको वास्तविकता बताउनुहोस्। बाहिरबाट हस्पिटलले, कुनै पनि हस्पिटलले अस्पतालमा चाहिने आवश्यक अक्सिजनको मात्रा बिरामीहरूलाई तपाईँहरू आफै लिएर आउनुहोस् भन्नलाई अस्पतालमा भर्ना भएको बिरामीहरूलाई उपयुक्त पनि हुँदैन। हजुर, त्यो सबैको पहुँचमा पनि हुँदैन, सम्भव पनि हुँदैन। कुनै बिरामी दूरदराजबाट गाउँबाट आउनु भएको छ, उहाँलाई ल तपाईँले अक्सिजन लिएर आउनुहोस् भनेर त्यो सम्भव पनि हुँदैन। हजुर डाक्टर साहब, ल ठिक छ। दिँदाखेरि बिरामीहरूलाई फरक फरक दिइँदैन। जस्तो हाम्रो पाइपलाइनबाट अक्सिजन गएको छ भने हामीले च्याम्बरमा अक्सिजन राख्छौँ।
र बिरामीको आवश्यकता अनुसार कुन बिरामीलाई कुन फ्लोमा राख्नुपर्ने हो। हजुर। उदाहरणको लागि कसैलाई हाई फ्लोमा राख्नु पर्यो भने 10-12 लिटर पर मिनटको दरले पनि चलाइन्छ। ठिक छ। त्यस्तै कुनै बिरामीलाई 5-6 लिटरको दरले पनि चलाउनु पर्ने हुन्छ। कुन बिरामीलाई कति आवश्यक पर्छ भन्ने उपचारमा संलग्न रहेको टिमलाई नै थाहा हुन्छ। चिकित्सक र त्यहाँ भएको टिमहरू, नर्सिङ स्टाफहरू, उहाँहरूलाई थाहा हुन्छ। त्यही भएर बिरामीलाई तपाईँहरूले अक्सिजन लिएर आउनुहोस् भनेर भन्न त उपयुक्त हुँदैन। ठिक छ डाक्टर साहब, ठिक छ। अब यति बेला हामीसँग प्रत्यक्ष रूपमा जसले गुनासो गर्नुभएको छ शिवराम कडेरिया फेरि टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँ कति दिन बस्नु भएको थियो यसबारे प्रश्न गर्छौँ। शिवरामजी सुन्दै हुनुहुन्छ? हजुर हजुर म सुन्दैछु सर। यति बेला डाक्टर साहबलाई हामीले जोडेका छौँ। तपाईँको जिज्ञासा गुनासो राख्नुहोस् त। उहाँ अस्पताल प्रशासन प्रमुख पनि हुनुहुन्छ, उहाँलाई जिज्ञासा राख्नुहोस् त। हजुर सर नमस्कार है प्रमुख सर। हजुर नमस्कार हजुर। हाम्रो चाहिँ जब ल्याइयो पेसेन्ट, हजुर के नाम भन्नुभयो? शिवराम पेसेन्टको? हजुर हजुर। पेसेन्ट चाहिँ रामनारायण कलरिया, म चाहिँ उहाँको छोरा। हजुर हजुर। अनि इमर्जेन्सी भर्ना कहिले हुनुभएको थियो नि उहाँ रामनारायणजी? भर्ना चाहिँ 3 गते हो सायद। हजुर 3 गते। 3 गते। हजुर हजुर। कति दिन बस्नुभयो अस्पताल? आइसियुमा 8 दिन अनि 8 दिन जति एससियुमा। हजुर हजुर। कोभिडको बिरामी कि उहाँ नन कोभिडको बिरामी? नन कोभिड हुनुहुन्थ्यो। नन कोभिड हुनुहुन्थ्यो। हजुर हजुर। अनि अस्पतालमा तपाईँको गुनासो अक्सिजनको चर्को शुल्क लिइयो। यो बारेमा अस्पतालमा भएको प्रशासनमा कुनै कुराहरू तपाईँले राख्नुभयो? प्रशासन होइन हजुरको उसमा त्यहाँ काउन्टर बक्समै टाँसिएछ 200 रुपियाँ पर आवर भनेर होइन। हजुर हजुर। अनि त्यहाँ हामीले अक्सिजनको बिल हेर्दाखेरि त्यो उसमा चाहिँ डिस्चार्ज गर्ने बेलामा धेरै देखियो, 38,800 समथिङ देखियो 8 दिनको होइन। कति दिनको भन्नुभयो? पर आवरको दरले गर्दाखेरि 8 दिनको। हजुर 8 दिन बस्नुभयो। हजुर हजुर। 8 दिनको 38। आइसियुमा हुनुहुन्थ्यो बिरामी? भेन्टिलेटरमा हुनुहुन्थ्यो कि भेन्टिलेटर बाहेक? भेन्टिलेटरमा हुनुहुन्थेन। हुनुहुन्थेन भेन्टिलेटर बाहेक? बाहेक हो। हजुर हजुर। हामी फलोअप हामी त्यहीँ बसेथ्यौँ, हामी गरिरहन्थ्यौँ, भेट गरिरहन्थ्यौँ। हजुर हजुर। कतिखेर निकालिन्थ्यो त्यो अक्सिजन पनि होइन। हजुर। त्यो भेन्टिलेटरमा हुनुहुन्थेन। हजुर। भेन्टिलेटर लागेकै होइन। ठिक छ, भेन्टिलेटर लागेको छैन। हजुर हजुर। अनि तपाईँले प्रशासनमा आएर त्यो कुरा बुझ्नु भएको भए यदि तपाईँसँग त्यस्तो केही कुराहरू गुनासोहरू छ भने हामीले बढी लिएको छैनौँ। तब चाहिँ कुरा गर्दाखेरि कम्तीमा तलकोले पनि अलिकति बुझ्नुपर्छ नि, त्यो क्लियर गरेर चाहिँ बल्ल चाहिँ डिस्चार्जको लागि त्यहाँ पठाउनु पर्छ फाइलहरू। हजुर हजुर। हो कि होइन? हो। अब त्यहाँ बस्ने कर्मचारीहरूले बुझाउने, अब सबैको बुझाउने आफ्नो क्षमता पनि होला, कसैले बुझाउन सक्नु भएन होला। ठिक छ। अब ठिक छ, यहाँनिर अलिकति कम्युनिकेसनको ग्याप पनि देखियो सर। एउटा सिलिन्डरले 2 घन्टादेखि 3 घन्टा मात्रै पुग्छ। अक्सिजनको रेट अहिले 650 रुपियाँ तपाईँको फ्याक्ट्रीबाट। डाक्टर साहब ठिक छ, तपाईँहरूको त्यहाँ खटिएका जति पनि स्टाफहरू हुनुहुन्छ उहाँहरूलाई पेसेन्टहरूलाई कसरी बुझाउने र केही कन्फ्युजन भयो भने उहाँले कसरी क्लियर पार्ने, कसरी राम्रोसँग रेस्पोन्स गर्ने, यसबारे पनि तपाईँहरूले भन्नुपर्छ होला। र सँगसँगै उहाँको मात्र होइन अन्य त्यहाँ व्यक्तिहरूको पनि गुनासो छ भनेर उहाँले भन्नुभएको छ। तपाईँ यही मार्फत क्लियर गरिदिनुहोस् न त, यो चर्को शुल्क लिएको भन्ने जब गुनासो आइसके पछाडि उहाँले पनि यसको जवाब चित्तबुझ्दो रूपमा बुझ्नुहुन्छ र यसबारे बताइदिनुहोस् त के रहेछ अब उहाँको समस्या, कहाँ सम्पर्क गर्ने, कसलाई सम्पर्क गर्ने? हजुर यहाँ सम्पर्क गर्ने हाम्रो प्रशासनमा प्रशासन प्रमुख हुनुहुन्छ मनमोहन भट्टराई। हजुर। र हजुर उहाँ र म आफैले पनि यो कुरालाई गुनासोहरूलाई सुन्छु। म पेसाको हिसाबले एउटा चिकित्सक भएको भएर कहिले कहिले अब ओटीमा आउँला, कहिले बिरामीसँग हेरेको आउँला, तर अन्य व्यवस्थामा यहाँ हाम्रो त्यस्तो गुनासोहरू सुन्ने अफिसर हुनुहुन्छ प्रशासन प्रमुख मनमोहन भट्टराई, उहाँसँग पनि सोध्न सकिन्छ। कुनै कुरामा क्वायरी छ भने तपाईँले पछि पनि आएर त्यो कुराहरू बुझ्न सक्नुहुन्छ। म तपाईँलाई पुरा विश्वासको साथमा के भन्न सक्छु भन्दा क्रिम्सन अस्पतालबाट चर्को शुल्कहरू अक्सिजनहरूमा अथवा अन्य चिजहरूमा लिएको छैन। अब शिवरामजीको यो समस्यालाई तपाईँ कसरी चाहिँ सम्बोधन गर्न सक्नुहुन्छ? शिवरामजीलाई म के अनुरोध गर्छु भन्दा भोलि नै आउनुहोस्, अस्पतालमा आउनुहोस्, उहाँलाई म बुझाउँछु। हजुर। अथवा म छैन भने पनि अघि नै मैले भनिहालेँ अस्पतालको प्रशासन प्रमुखले त्यो कुराहरू बुझाउनुहुन्छ। हजुर।
घन्टाको 200 रुपियाँको दर भनेको त्यो अक्सिजनको मात्रा बढी लिइएको होइन। हजुर ठिक छ, भोलि उहाँ गयो भने त्यस पछाडि तपाईँहरूले यसबारे क्लियर पारिदिनुहुन्छ होइन त? हामी हजुर क्लियर पार्छौँ। हस् डाक्टर साहब, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। शिवरामजी सुन्दै हुनुहुन्छ? हजुर ठिक छ, एकपटक तपाईँ जानुहोस्, अस्पताल प्रशासनमा गएर भेट्नुहोस्, त्यस पछाडि उहाँले तपाईँलाई लागेको गुनासो जिज्ञासा जे जति छ यो सबै कुरा क्लियर पारिदिन्छु भनेर भन्नुभएको छ। यदि चर्को शुल्क लिइएको रहेछ भने तपाईँले जुन गुनासो गर्नुभएको छ यो गुनासोको आधारमा हामी यसलाई फेरि पनि फलोअप गर्नेछौँ। तपाईँ एकपटक गएर यसबारे विस्तृतमा बुझ्नका लागि हामी अनुरोध गर्न चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, कुनै जिज्ञासाहरू छन्, कुनै आपद विपदमा पर्नु भएको छ भने ती समस्याहरूलाई हामी लाइभ कार्यक्रम मार्फत त्यसको वास्तविकता के हो त भनेर बुझ्ने कोसिस गर्नेछौँ। सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा जोडेर त्यसको समाधान खोज्ने कोसिस निरन्तर रूपमा हामी गर्दै आएका छौँ। तपाईँले विशेष गरी यो कोरोना महामारीको समयमा तपाईँ विभिन्न समस्याहरूमा जोडिनु भएको छ। विभिन्न समस्यासँग जुधिरहँदा आफ्ना समस्याहरूबारे हामीलाई बताउन सक्नुहुनेछ। हाम्रो हेल्प डेस्कमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सँगसँगै कार्यक्रम अवधिमा हाम्रो टेलिभिजनको स्क्रिनमा देखिएको जुनसुकै नम्बरमा पनि तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना समस्याहरूबारे जिज्ञासाहरूबारे हामीलाई बताउन सक्नुहुनेछ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर र तपाईँको जिज्ञासालाई हामी लाइभ कार्यक्रममै सम्बन्धित निकायका व्यक्तिलाई जोडेर त्यसको वास्तविकता बुझ्ने र सँगसँगै तपाईँको समस्या समाधानका लागि पहल गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। अब लागौँ अर्को विषयतर्फ, यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। विशेष गरी गत कार्यक्रममा हामीले समय अभावका कारणले यो विषय हामीले प्रसारण गर्न सकेका थिएनौँ। अब यो विषय प्रस्तुत गर्न लागिरहेका छौँ। काठमाडौँसँग सीमा जोडिएको मात्र नभई काठमाडौँ उपत्यका प्रवेशको बिन्दु पनि हो धादिङ। यही धादिङ अहिले काठमाडौँभित्र नै र बाहिरिनेका लागि ओसार पसार गर्ने केन्द्र नै बनेको छ। धादिङमा निषेधाज्ञा जारी हुन अघिदेखि नै निर्बाध चल्थे सवारी, तर धादिङमा नै निषेधाज्ञा जारी गरिएपछि यो क्रम भने रोकिएको छैन। अर्थात् सवारी पास नियम लागू भएपछि पासको दुरुपयोग यसरी बढेको छ कि धादिङमा निषेधाज्ञा जारी भएको हो या होइन भन्ने थाहा पत्तो पाउन गाह्रो परेको छ। धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। निषेधाज्ञामा सवारी पासको दुरुपयोग बढ्दै गएको छ। विभिन्न बहाना बनाउँदै यात्रुवाहक बसले यात्रु ओसार पसार गर्न थालेपछि इलाका प्रहरी कार्यालय खानीखोलाले विशेष निगरानीका साथ कडाई गरेको हो। इलाका प्रहरी कार्यालय खानीखोलाले अत्यावश्यक भन्दा अन्य सवारीलाई काठमाडौँ प्रवेशमा रोक लगाएको प्रहरीले बताएको छ। विभिन्न स्थानबाट आएको यात्रुवाहक बसले जिल्ला प्रशासन कार्यालयबाट जारी भएको पासमा मिति भरेको र गाउँपालिका र नगरपालिकाको पासमा जिल्ला प्रशासनको छाप रहेको पास शंकास्पद देखिएपछि इलाका प्रहरी कार्यालय खानीखोलाले फर्काएको छ। फर्काएका सवारी पृथ्वी राजमार्ग आसपासमा पार्किङ गरी 3 दिनदेखि भोकै बस्नु परेको चालकहरू बताउँछन्। कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण बढ्दै गएको परिस्थितिमा सवारी चालक र सवारी धनीको हेपाईको प्रविधिका कारण संक्रमण जोखिम बढ्दै गएको छ भने अर्कोतर्फ यस्तै हेपाईका कारण चालक आफैले दुःख पाइरहेका छन्। उपत्यकाको 3वटा जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ जिल्ला प्रशासनले एक साताका लागि किराना पसल समेत बन्द गरेको छ भने उपत्यका प्रवेशमा यात्रुवाहक बस र निर्माण सामग्रीका सवारी साधनहरूमा समेत रोक लगाइएको छ, जसका कारण पृथ्वी राजमार्ग आसपासमा यात्रुवाहक सवारी अलपत्र अवस्थामा छन्। अलपत्र पार्किङ गरेर बसेका सवारी चालकहरूको भिडभाडका कारण संक्रमितको जोखिम पनि बढ्दै गएको छ। दर्शकहरू, अहिले देशभर निषेधाज्ञा जारी छ, तर यो निषेधाज्ञाको समयमा सवारी पासको दुरुपयोग बढ्दो छ। धादिङको विशेष रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। विशेष गरी काठमाडौँसँग सीमा जोडिएको मात्र नभई यो काठमाडौँ बाहिरिने र भित्र नै एउटा मुख्य केन्द्र पनि हो, जहाँ अहिले सवारी साधनहरूको यति बेला भिडभाड निकै देख्न सकिन्छ। र यति बेला हामीसँग यस विषयमा थप कुराकानी गर्नका लागि जोडिनु भएको छ। यसबारे थप जानकारी लिन्छौँ। धादिङका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ ज्ञान प्रसाद ढकाल हाम्रो सम्पर्कमा। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सर, नमस्ते सबैलाई। अब विशेष गरी यो सवारी पासको दुरुपयोग बढ्दो भन्ने किसिमको रिपोर्ट आएको छ सर, यसलाई यहाँहरूले कसरी अनुगमन गरिरहनु भएको छ? सवारी साधनहरू निर्बाध रूपमा गुडिरहेका छन्, पासको दुरुपयोग गरेर भन्ने समाचार आइरहेको छ। यसलाई कसरी नियन्त्रण गरिरहनु भएको छ, कसरी नियमन गर्ने सोचिरहनु भएको छ सर यहाँहरू? यसो छ,
तपाईँको अब त्यसरी सवारी पासको दुरुपयोग भन्ने त्यस्तो खालको मलाई लाग्दैन। हजुर, किनभने अब अत्यावश्यक सामग्री ढुवानी गर्ने साधन र चाहिँ औषधिहरू बोक्ने गाडीहरू, ग्यास बोक्ने गाडीहरू अब एउटा चाहिँ अब उहाँहरूले टुलमा चाहिँ त्यो कुरा लेखेर टाँसेर चाहिँ हिँड्न सकिने व्यवस्था चाहिँ हामीले मिलाएका छौँ। र अरू जिल्लाबाट पनि आउने आवाजावन गर्ने गाडीहरू त्यही हिसाबमा आउने जाने गर्नुभएको छ। हजुर, र गृह मन्त्रालयले चाहिँ नि अहिले यो सवारी पास चाहिँ जारी नगर्ने भनेर सबै चाहिँ नि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि गरेको छ। त्यो आधारले त्यसरी त्यति धेरै पास चाहिँ जारी भएको छैन। अब पास नभएको गाडीहरूलाई हामीले आवत गर्न दिएका छैनौँ। र जो चाहिँ एकदम अर्जेन्ट काममा हिँड्नु भएको छ, मृत्यु संस्कारमा सहभागी हुनको लागि, विवाह व्रतबन्धमा सहभागी हुनको लागि अथवा अस्पतालमा पूर्व बस्नको लागि जानुपर्ने छ भने त्यस्तो खालको व्यक्तिहरूलाई हामीले चाहिँ सहजीकरण गरिदिइराखेका छौँ। ठिक छ, उहाँहरूलाई सहज गर्नुपर्ने त्यो आफ्नो ठाउँमा छ। तर विभिन्न स्थानबाट आएका यात्रुहरू जो यात्रुवाहक बसहरू छन् तिनीहरूले जिल्ला प्रशासन कार्यालयबाटै जारी भएको पासमा मिति भरेको गाउँपालिका र नगरपालिका यस्ता स्थानीय तहबाटको जुन पासमा छ यो पासमा समेत छाप रहेका पासहरू, शङ्कास्पद पासहरू लाई पनि त्यति धेरै चेक नगरिएको भन्ने गुनासो बढेको छ। यसतर्फ के भन्न चाहनुहुन्छ? अहिले त्यस्तो छैन। हामीले चाहिँ चेक गरेका छौँ। ट्रुली चाहिँ नि अब इजाजत छ उहाँहरूलाई हिँड्नलाई पास छ भने चाहिँ हामी अनुमति दिन्छौँ। होइन भने हाम्रो सिमानामा मौवा खोलामा हामीले ती सवारी साधनहरूलाई नियन्त्रण गरेर राखेर उहाँहरूलाई हामीले चाहिँ नि फर्काउने गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ पासको त्यस्तो दुरुपयोग भएको हामीलाई लाग्दैन। हुन त हामीले सबै पासको चाहिँ नि सम्बन्धित स्थानीय तहले चाहिँ जारी गरेको हो कि होइन अथवा सम्बन्धित जिल्ला प्रशासन कार्यालयले जारी गरेको हो कि होइन भनेर हामी सबै चाहिँ भेरिफाई गरेर बुझ्न त लागेका छैनौँ। अब यहाँहरूकोलाई त्यस्तो सूचना छ त्यसरी चाहिँ नि पासहरूको दुरुपयोग भएको छ भने हामीले त्यसलाई पनि अब चाहिँ साइन्टिफिक रूपमा सम्बन्धित स्थानीय तहलाई पनि सम्पर्क गरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सम्पर्क गरेर उहाँहरूले सहजीकरणको लागि चाहिँ लेखेको हो कि होइन त्यो हामी चाहिँ फेरि चाहिँ चेक गर्न सक्छौँ हामी। त्यही त अब जस्तो अब कोरोना नियन्त्रणका लागि भनेर अब विशेष गरी यो निषेधाज्ञाको अवधिमा अत्यावश्यक काम पर्ने मानिसहरूलाई पासको व्यवस्था गरियो। तर पास चाहिँ पर्चाका रूपमा यसरी बाँडिएकै सर्वत्र बाँडियो भन्ने किसिमको गुनासो पनि छ। जो पाइ त्यसलाई बाँडियो, अत्यावश्यक काम नभएका व्यक्तिहरूलाई पनि एउटा पहुँचका आधारमा पासहरू वितरण गरियो भन्ने गुनासो पनि छ। कतै स्थानीय तहहरूसँग तपाईँहरूको समन्वय अलिकति प्रभावकारी नबनेको हो कि के हो सर? होइन यस्तो छ, यहाँ हाम्रो जिल्ला प्रशासन कार्यालयले धादिङले हामीले पास जारी गरेका छैनौँ। होइन, हामीले अप्ठ्यारो परेको व्यक्तिहरूलाई समन्वय गरेर सहजीकरण गरेर सुरक्षाकर्मीले त्यो एक्चुअल उहाँको डकुमेन्टहरू हेरेर अप्ठ्यारो स्थिति परेको हो कि होइन। जस्तै यहाँबाट कतिपय बिरामीहरू चाहिँ काठमाडौँ उपचार गर्न जानुहुन्छ, त्यस्तो खालको बिरामीहरूलाई कुद्ने मान्छे छैन भने हामीले सहजीकरण गरेर पठाइदिएका छौँ। र स्थानीय तहले पनि त्यसरी चाहिँ नि पासको रूपमा उहाँहरूले लेखेर पठाउनु भएको मलाई लाग्दैन। हामीले भनेका छौँ स्थानीय तहसँग हाम्रो नियमित सम्पर्क भइरहेको छ। होइन, उहाँहरूले त्यसरी चाहिँ नि व्यक्तिहरूलाई काठमाडौँ बिना काममा काठमाडौँ पठाउने हिसाबले त्यो हाम्रो नीतिभन्दा बाहिर गएर उहाँहरू कसैले सिफारिस गरेको मलाई जानकारी छैन। त्यस्तो गर्नुभएको जस्तो मलाई लाग्दैन। अब अहिले विशेष गरी राजमार्गमा गुड्ने सवारी साधनहरू कस्तो किसिमको सवारी साधनहरू गुडिरहेको छ, यसको चाप कतिको छ यसबारे बताउनुहोस् त सिडिओ साहब। अनि यस्तो छ, अब गाडीहरू त चाहिँ नि अब अत्यावश्यक सामग्रीहरू बोकेका, औषधि जन्ने सामग्रीहरू बोकेका, ग्यास जन्ने, पेट्रोलियम पदार्थहरू होइन त्यस्तो खालको गाडीहरू चाहिँ नि हामीले नियमित रूपमा चाहिँ आवाजात गर्न दिएका छौँ। र अन्य ती अत्यावश्यक सामग्री भन्दा बाहेक अन्य सामग्रीहरू ल्याउने चाहिँ नि बाहिरबाट आएका चाहिँ नि सवारी साधनहरूलाई हामीले मौवा खोलामा नियन्त्रणमा लिएर राख्छौँ, ल्याउन प्रवेश गर्न दिँदैनौँ। र चाहिँ हामीले काठमाडौँ जिल्लासँग समन्वय गरेर र अन्य चाहिँ सामग्रीहरू ढुवानी गरेका सवारी साधनहरूलाई हामीले साँझ चाहिँ नि अब काठमाडौँ जिल्लासँग समन्वय गरेर त्यसरी चाहिँ नि अब अत्यावश्यक सामग्रीभन्दा बाहेक अन्य सामग्री पनि फेरि चाहिँ नियमित रूपमा आपूर्ति भएन भने यो आपूर्ति श्रृङ्खला नै बिग्रन सकिने भएको हुनाले हामीले त्यसरी मिलाएर चाहिँ गरिरहेका छौँ। अब विशेष गरी शङ्कास्पद देखिए यहाँहरूले पनि अब त्यसलाई फर्काउने किसिमको गरिरहेको छ भनेर भन्नुभएको छ। यो चेक जाँचमा पनि एकदम कडाई गरिरहेको भनेर भन्नुभएको छ। तर अर्कोतर्फ के छ भने त्यसरी फर्किएका मानिसहरू अल्पत्र पर्ने अवस्था छ, कति दिनसम्म भोकै बस्नुपर्ने अवस्था बारेमा पनि बेला बेला गुनासो आउने गरेका छन्। यसका लागि प्रशासनले केही त्यस्तो किसिमको व्यवस्थापन गरेको छ? उहाँहरूको के छ अवस्था भनेर बुझ्नका लागि के छ अवस्था यसको? होइन, त्यसरी हामीले त फलोअप त गरेका त छैनौँ। र कतिपय चाहिँ नि सवारी साधनहरू जस्तै भनौँ न काठमाडौँबाट, भक्तपुर, ललितपुरबाट, उपत्यकाबाट भनौँ होइन, उपत्यकाबाट त्यहाँका व्यक्तिहरूलाई बाहिर लिएर गएका गाडीहरू सवारी साधनहरू जुन फर्केर आउनुहुन्छ
उहाँलाई त्यस्ता खालका बसहरूलाई चाहिँ नि अब यो काठमाडौँको पछिल्लो निषेधाज्ञा जारी भइसकेपछि चाहिँ एक दुई दिन काठमाडौँले चाहिँ प्रवेश गर्न नदिएको कारणले एक दुई दिन उहाँहरू होल्डमा हुनुहुन्थ्यो होइन। तर उहाँहरूले प्यासेन्जर बोकेर आएको गाडी त होइन, खाली गाडीहरू थिए। हामीले होल्डमा राखेका छौँ, पछि काठमाडौँसँग समन्वय गरेर हामीले चाहिँ त्यो खाली गाडीहरूलाई पठाउने व्यवस्था मिलाएका छौँ होइन। तर यहाँले भने जस्तो गरेर पासपोर्ट सुविधा चाहिँ दुरुपयोग भयो, थुप्रै गाडीहरू आए भन्ने चाहिँ मलाई लाग्दैन। किन हामी पनि सडकमा हिँडिरहेछौँ होइन, हामी पनि बेला बेलामा चेकिङमा गइरहेछौँ, हाम्रो सेक्युरिटी टिम नै गइरहेछ, बाटोमा हाम्रो सेक्युरिटी नै खटिरहेछ, उहाँहरूले डकुमेन्ट हेरिरहनु भएको छ। त्यही भएर त्यस्तो चाहिँ लाग्दैन मलाई। हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँहरूको यो अलिकति विशेष गरी यो चेक जाँचका लागि यहाँहरूले जुन यो संयन्त्रले काम गरिरहेको छ अझ बढी प्रभावकारी होस्, यस किसिमको गुनासो नहोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सिडी साहब। हस्, यहाँलाई पनि मलाई यो आफ्नो बनाएर राख्ने अवसर दिनुभयो, धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शक उहाँ हुनुहुन्थ्यो यति बेला हामीसँग धादिङ जिल्लाका प्रमुख जिल्लाधिकारी ज्ञान प्रसाद ढकाल। अहिले बढ्दो पासको दुरुपयोगका सन्दर्भमा कुराकानी गऱ्यौँ र उहाँले बताएअनुसार त्यस्तो परिस्थिति नरहेको भनेर बताइरहनु भएको छ। यद्यपि पासको दुरुपयोग भएका हिसाबले त्यहाँ सवारी साधनहरू आवत जावत निकै बढिरहेको भन्ने गुनासो र हाम्रा टिभी जर्नलिस्टले स्थलगत रूपमा त्यहाँ रिपोर्टिङ गर्दा त्यही भेटिएको अवस्था पनि थियो र त्यसरी शङ्कास्पद रूपमा भेटिएका पास जसलाई रोक्नका लागि प्रहरी केही अवस्थामा सक्षम भए पनि, सुरक्षाकर्मीहरू सक्षम भए पनि ती यात्रुहरू, ती चालकहरू अलपत्र परेका विषयहरू पनि अर्कोतर्फ जोडिएर आएको छ। यसबारेमा हामीले कुराकानी गऱ्यौँ। यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार, म अमरबहादुर श्रेष्ठ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? यहाँको आवाज निकै सानो आइरहेको छ, अलिकति ठुलो स्वरमा बोल्न सक्नुहुन्छ? म अमरबहादुर श्रेष्ठ। अमरबहादुर श्रेष्ठजी, के समस्यामा पर्नुभयो? यहाँ यो सडक विभाग र नगरपालिकाको बाटो यो यति फिटको यति बाटो, उसको बाटो उसको यति फिटको बाटो, यति मिटरको बाटो नगरपालिकाको बाटो भनेर छुट्याइरहे होइन। कुन नगरपालिका भन्नुभयो? कुन ठाउँबाट कल गर्दै हुनुहुन्छ तपाईँले? ललितपुरबाट। हजुर। अनि यहाँ चाहिँ यो हजुर, बताउनुहोस् न। नगरपालिकाले, सडक विभागले, सबै नगर विकासले सबैले भित्तामा वालमा लेखेर जान्छ नि, त्यो अनुसार मापदण्ड अनुसार पनि छोडिसकेको छौँ। अमरजी, एकैछिन होल्डमा रहनु होला। तपाईँको आवाज स्पष्ट रूपमा मैले केही प्राविधिक कारणले सुन्न सकिरहेको छैन। हाम्रो टिमका साथीहरू तपाईँलाई एकपटक फेरि फोन गर्नुहुनेछ। दर्शकबिन, उहाँको आवाजलाई स्पष्ट रूपमा मैले सुन्न सकिरहेको छैन। समस्या सम्भवतः उहाँले ललितपुर महानगरपालिकाबाट उहाँले हामीले कल गर्दै हुनुहुन्थ्यो। ललितपुर नगरपालिकाबाट कल गरिरहँदा उहाँले आफ्नो बाटोको विषयमा केही गुनासो राख्न चाहिरहनु भएको थियो। यद्यपि उहाँको गुनासोलाई मैले स्पष्ट रूपमा सुन्न सकिनँ केही प्राविधिक कारणले। उहाँलाई फेरि टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो टिमका साथीहरूलाई, मास्टर कन्ट्रोल रुममा रहनुभएका टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, उहाँलाई एकपटक फेरि फोन गर्नुहोला। अमरबहादुर श्रेष्ठजी ललितपुरबाट हुनुहुन्थ्यो। उहाँले बाटोका विषयमा गुनासो राख्न चाहिरहनु भएको छ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा फेरि आउने क्रममा हुनुहुन्छ। म अनुरोध गर्न चाहन्छु एकपटक उहाँलाई फोन गर्नुहोला, उहाँसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, कुनै समस्याहरू छन् भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ, आफ्ना समस्याबारे बताउन सक्नुहुनेछ। 1660-112424 टोल फ्री नम्बर, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884801137मा तपाईँले कल गर्न सक्नुहुनेछ र कार्यक्रम अवधिभर तपाईँले आफ्नो सहभागिता प्रत्यक्ष रूपमा जनाउनका लागि यी हाम्रा नम्बरहरूमा कल गर्न सक्नुहुनेछ। तपाईँका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ र सम्बन्धित निकायसँग तपाईँको समस्याका आधारमा सम्बन्धित निकायका व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रममा जोडेर के हो त यसको वास्तविकता, यो समस्या समाधान गर्न के गर्न सक्नुहुन्छ तपाईँको तर्फबाट भनेर उहाँहरूलाई थप जवाफदेही बनाउने कोसिस हामी गर्नेछौँ। दर्शकबिन, तपाईँले कल गर्नुहोला र आफ्नो समाजमा भएका कुनै पनि विषयवस्तुबारे जानकारी गराउन सक्नुहुनेछ। एउटा सचेत नागरिकका हिसाबले आफ्नो छरछिमेकमा भएका, आफ्नो समाजमा भएका कुनै पनि गलत गतिविधिबारे तपाईँलाई जानकारी छ, त्यो जानकारी भएको विषयलाई तपाईँ कार्यक्रम मार्फत उजागर गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ र कार्यक्रम कल 24 आम सर्वसाधारणका आवाजलाई बुलन्द रूपमा उठाइरहेको छ। तपाईँले कल गर्न सक्नुहुनेछ र हामीलाई आफ्नो समस्याबारे
बताउन सक्नुहुनेछ। र यति बेला हामी टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहँदा विशेष गरी फेसबुक मार्फत पनि हाम्रो अफिसियल फेसबुक मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। त्यहाँ पनि तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र तपाईँका जायज गुनासोहरू हामी त्यहाँ मार्फत पनि कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ। हाम्रो टिमका साथीहरू तपाईँको समस्या समाधानका लागि पर्नु भएको छ र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो नमस्कार, म सुनिल कुमार पोखरादेखि बोल्दैछु सर। सुनिलजी, कहाँबाट कल गर्दै हुनुहुन्छ तपाईँ? म पोखराबाट सर। पोखराबाट के समस्या पर्नुभयो? यो समस्या भन्दाखेरि पनि सर एउटा राम्रो एउटा सकारात्मक न्युज हो। मेरो आफ्नो फ्यामिलीमै परेको न्युज हो सर यो। हजुर। मेरो आजभन्दा 15 दिन अगाडि हजुर मेरो फ्यामिलीमा मेरो मुवालाई कोरोना भाइरस पोजिटिभ देखियो सर। हजुर। त्यसपछि हामीले चाहिँ उहाँलाई निरन्तर घरमै राखेर उपचार गर्ने क्रममा हजुर उहाँको स्वास्थ्यमा चाहिँ अलिक जटिलताहरू धेरै देखियो। त्यसपछि हामीले अक्सिजन लेभल नाप्दाखेरि पनि अक्सिजन लेभल पनि एकदम घटेको अवस्थामा पुग्यो सर। हजुर। त्यसपछि हामीले उहाँलाई पोखरा स्थित गण्डकी हस्पिटलमा लगेर उहाँलाई उपचारको लागि लिएर जाँदाखेरि गण्डकी हस्पिटलले गरेको हामीप्रतिको राम्रो व्यवहार, एउटा बिरामीप्रति गरेको राम्रो व्यवहारलाई देखेर म एकदमै खुसी भएर हजुर तपाईँलाई यो च्यानल मार्फत चाहिँ सबै सर्वसाधारणलाई हस्पिटल जाने बित्तिकै उपचारै हुँदैन भन्ने एउटा यो नराम्रो नकारात्मक सोचलाई बदल्नको लागि मैले तपाईँलाई फोन गरेको सर। यो तपाईँले यो सकारात्मक कुरा चाहिँ बाँड्नका लागि कल गर्नु? हजुर, एकदम मेरो मुवालाई हामीले हस्पिटलमा 15 दिन राख्यौँ। उहाँ हुने डाक्टरको मलाई नाम त मलाई मुखमा थाहा भएन, तर डाक्टरले गरेको बिरामीप्रतिको हेरचाह, आत्मविश्वास बढाउने काम र हामी कुरुवा लगायतलाई पनि उहाँले हेर्ने एउटा नजरमा एकदमै राम्रोपन पाएको हुनाले मैले जति पनि घरमा यो कोरोना पेसेन्टहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अक्सिजन लेभल नाप्नु होला। सबै बिरामी चाहिँ हस्पिटलै पुग्नुपर्छ भन्ने छैन। यदि तपाईँको स्वास्थ्यमा चाहिँ यो अक्सिजन लेभलको मात्रा एकदमै कम भएको खण्डमा 90 भन्दा तल भएको खण्डमा हस्पिटल जानुहोस् र हस्पिटल हामी सर्वसाधारणकै लागि हो भनेर बनेको हो भन्ने तपाईँहरूलाई भान गर्नको लागि पोखरा स्थित गण्डकी हस्पिटलमा को डाक्टर साहबहरूले गर्नुभएको मेरो आफ्नो मुवालाई नै परेको हुनाले मात्र मलाई थाहा भयो। हस्, तपाईँले यो सकारात्मक कुरा बाँड्ने जुन यो कोसिस गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद। सबै अस्पताल नराम्रा छैनन्, तर केही अस्पतालहरूले वास्तवमै यो समयलाई एउटा अवसरको रूपमा प्रयोग गरिरहेका छन्, बिरामीहरूलाई लुट्ने जुन गरिरहेका छन्। यस विरुद्ध हामी खबरदारी निरन्तर रूपमा गर्दै आएका छौँ। सबै अस्पतालहरू त्यस्ता छैनन्, केही अस्पतालहरूले उदाहरणीय रूपमा बिरामीहरूको सेवा पनि गरिरहेका छन्। केही निजी अस्पतालहरू पनि विशेष गरी एकदमै राम्रो उपचार गर्ने उदाहरणीय रूपमा प्रस्तुत भइरहेका छन् भने केही अस्पतालहरूले वास्तवमै बिरामीहरूलाई लुट्ने किसिमको यो अवसर पनि बनाइरहेका छन्। यसतर्फ आम नागरिकहरू सचेत हुनुपर्ने बेला छ र सम्बन्धित निकायले जसको यस्तो नियन्त्रण गर्नुपर्ने हो, जसको नियमन गर्नुपर्ने हो, जसले नियमन गर्नुपर्ने हो, त्यो निकायहरू अझ बढी यो बेलामा सक्रिय भएर यसतर्फ निगरानी बढाउनु पर्ने जरुरी देखिएको छ। बेला बेलामा बिरामीहरूले ठगिएका गुनासोहरू हामीलाई निरन्तर रूपमा गरिरहनु भएको छ। आजको कार्यक्रममा पनि हामीले विशेष गरी रूपन्देहीको बुटवल स्थित क्रिम्सन अस्पतालको विषय पनि कार्यक्रममा उजागर गरेका थियौँ। यद्यपि यो विषयमा भने हामीले सम्बन्धित निकायका व्यक्तिलाई जोड्यौँ र बिरामीले स्वयं अस्पताल प्रशासनसँग गएर थप बुझ्नका लागि भनेर हामीले पहल गरेको स्थिति छ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर नमस्कार सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखराबाट अनिल बोल्दैछु सर। पोखराबाट, यहाँको शुभ नाम? अनिल सुवेदी। अनिलजी, के समस्या पर्नुभयो? सर म समस्या भन्दा नि मैले एउटा प्रत्यक्ष देखेको घटना हो होइन। हजुर। पोखराको जुनसुकै अस्पतालले पनि कोरोनाको उपचार गराउँछन्। हजुर। तर मन लाग्दी शुल्क लिएर। हजुर। मैले एउटा रिपोर्टिङ पनि गरेको छु यहाँ समक्ष। हजुर। झन्डै 50 देखि 60 हजारसम्म प्रतिदिनको शुल्क लिएर उपचार गराइरहेको अवस्था छ। प्रशासन मुख दर्शक बनिरहेको अवस्था छ। अब यो निजी अस्पतालहरूको कुरा गर्नु होइन? निजी अस्पतालहरूको एकदमै। हजुर। सरकारी अस्पतालमा लैजाउँ, बिरामी लिएर जाउँ भने वहाँ बेड छैन, आइसियु छैन भनेर बिरामीहरू फर्काइरहेको अवस्था छ। हजुर। र प्राइभेट हस्पिटलमा लान जनताहरू बाध्य छन् र त्यो अस्पतालले मनलाग्दी शुल्क लिएको छ। यतिसम्म हो कि सामान्य औषधिको अघि पछि अरू बिरामीलाई लिने उपचारको जुन
मूल्य हो, कोभिड हो भनिसकेपछि त्यसको स्वाभाविक रूपमा मूल्य बढाउनेसम्मको हरकत पोखराको हरेक अस्पतालले गरिरहेको अवस्था देखिएको छ। यतिसम्म हो कि एउटा सामान्य बिरामीको एक्सरे गर्दाखेरि सामान्य एक्सरे गर्दा 500 रुपियाँ लिन्छन् भनेदेखि कोभिड हो भनेर भन्दा बित्तिकै त्यसको एक्सरेको मूल्य स्वतः 1000 लिने प्रचलन हरेक अस्पतालहरू गरिरहेको छ। यो अत्यन्त लाजमर्दो विषय के जनता कोरोनाले कारणले उपचार नपाएर मर्नै पर्ने अवस्था हो कि के हो? प्रशासन अत्यन्त मुखदर्शक बनेको अवस्था छ सर। अनिलजी, तपाईँ आफैले पनि यो समस्या भोग्नु भएको छ? यसको निराकरण भएको खण्डमा हजुर सर, तपाईँ आफैले पनि यो समस्या भोग्नु पर्यो? म आफूले भन्दा पनि मैले प्रत्यक्ष भोगेको भन्दा नि अब त्यो अनुभव म आफूले होइन कि सर, मैले प्रत्यक्ष देखेको घटना हो। म एउटा सर्वसाधारणको हिसाबले कम्तीमा पनि यसको निराकरण भयो भने केही हदसम्म जनताहरू ठगिने र सोझा जनताहरूले सिधा रूपमा उपचार पाउने अवस्था बन्थ्यो कि भन्ने एउटा चाहिँ गुनासो मात्रै हो सर मेरो। अब कुन अस्पतालहरूमा चाहिँ तपाईँले यस्तो देख्नु भएको? विशेष गरी निजी अस्पताल सबै अस्पतालमै त्यस्तो हो कि अथवा केही अस्पतालहरू? होइन सर, म सबै अस्पतालहरूमा त म त्यसरी पुगेको छैन। म एउटा सामान्य यो पोखराको ग्यालेक्सी हस्पिटल भनेको अहिले नयाँ खोलेको अस्पताल छ सर। त्यो अस्पतालमा के छ भने प्रतिदिन झन्डै 60,000सम्म एउटा आइसियुको नाममा लिने गरिएको छ सर, एउटा कोरोनाको उपचार गरे बापत। हजुर, झन्डै 60,000। मैले एउटा त रेड लिस्टमा नि सरको मैले भाइबर गरेको छु सर, हजुर अध्ययन गरिदिनु होला। त्यो भनेको अत्यन्त के एउटा सामान्य कोरोना लाग्यो भन्दैमा अथवा कोरोना लाग्यो बिरामीले प्रतिदिन 60,000 तिर्न नसके के मर्ने हो सर? गम्भीर प्रश्न रहेको छ, खर्च गरिरहेको छ। तपाईँको प्रश्न एकदमै जायज प्रश्न छ। तपाईँले हामीलाई केही त्यो बिलहरू पनि पठाउनु भएको बारे बताउनु भएको छ। हामी हाम्रो भाइबरमा त्यसलाई पनि हेर्नेछौँ र तपाईँले उठाउनु भएको जुन गुनासो छ, देख्नु भएको आधारमा जुन गुनासो गर्नुभएको छ, यो अत्यन्त जायज प्रश्न तपाईँले गर्नुभएको छ, गुनासो उठान गर्नुभएको छ। हामी पनि यही आवाज बोलिरहेका छौँ। आज पनि हामी विशेष गरी कार्यक्रममा यही विषयमा नै बढीभन्दा बढी केन्द्रित रह्यौँ। कार्यक्रमको सुरुवातमा नै हामीले यो विषय उजागर गरेका थियौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, धन्यवाद। दर्शकहरू, अहिले विशेष गरी उपचारको विषयलाई लिएर यो महामारीको समयमा धेरै गुनासोहरू आउने गरेको छ र बिरामीहरूले धान्नै नसक्ने गरी अस्पतालले बिलहरू थमाउने यी यस्ता समस्याहरू देखिएका छन्। यसतर्फ हामी बारम्बार भनिरहेका छौँ, अस्पतालमा विभिन्न किसिमका अभाव दबावहरू छन्, स्वास्थ्य कर्मीहरू काम गरिरहेका छन्, त्यसको बेग्लै पाटो छ। तर बिरामीहरूप्रति विशेष गरी नेपालमा स्वास्थ्य क्षेत्रलाई नियमन गर्ने जुन सम्बन्धित निकाय हो, यो सम्बन्धित निकायको मौनताका कारण केही निजी अस्पतालहरूले अहिले भने यो अवस्थालाई निकै ठुलो अवसर बनाएका छन् र बिरामीहरूले गुनासो गर्नुपर्ने अवस्था र गरिब जनताहरूले मर्नुपर्ने यो अवस्था सृजना भइरहेको छ। उपचार नपाएकै कारणले उनीहरूले ज्यान गुमाउनु पर्ने, महँगो शुल्क तिर्नुपर्ने कारणले उनीहरूले समयमा उपचार गराउन नसक्ने र भनेअनुसारको चाहिए आवश्यकता अनुसारको उपचार गराउन नसक्ने परिस्थितिका कारण कतिपय व्यक्तिहरूले मृत्युवरण गर्नुपरेको अवस्था पनि छ। यसतर्फ सम्बन्धित निकाय गम्भीर बन्नुपर्ने देखिएको छ र सँगसँगै कतिपय अवस्थामा मानवीय त्रुटि भएका हिसाबले पनि आम सर्वसाधारणहरूले ज्यान गुमाउनु परेको छ। अस्पताल प्रशासनको लापरवाहीका कारणले पनि ज्यान गुमाउनु परिरहेको अवस्था छ र देशमा भएको प्राविधिक स्रोत साधनको उपलब्धताका हिसाबले पनि त्यो पर्याप्त नभएका हिसाबले पनि आम सर्वसाधारणहरूले सहज रूपमा उपचार नपाउने र एउटै स्वास्थ्य कर्मीले धेरै बिरामीहरूलाई उपचार गर्नुपर्ने परिस्थिति यो कारणले गर्दाखेरि पनि बेला बेलामा मानवीय त्रुटिहरू निम्तने गरेका कारण अहिले स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखिएको छ र जसले गर्दा स्वास्थ्य संस्था, बिरामी र बिरामीका आफन्तहरू बीचको एक किसिमको दूरी पनि पछिल्लो समय बढ्दै गइरहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। यो दूरी निराकरणका लागि विशेष गरी सरकारी पक्षबाट अझ बढी पहल हुन अत्यन्त जरुरी देखिएको छ र मुलुकमा स्वास्थ्यको क्षमता बढाउन, स्वास्थ्य क्षेत्रको क्षमतालाई बढाउनका लागि पनि अत्यन्त जरुरी छ। यदि क्षमता बढाउन सकियो भने यी यस्ता समस्याहरूको समाधान हुने देखिन्छ, अन्यथा यो समस्या निरन्तर रूपमा देखिने सम्भावना पनि छ।
र यो समस्या समाधानका लागि अत्यन्त समस्या पनि देखिने अवस्था रहेको छ। कार्यक्रम कल 24 मा छौँ। आज विशेष गरी अस्पताल स्वास्थ्य क्षेत्रसँग बढी केन्द्रित रह्यो कार्यक्रम र कार्यक्रममा आउने कलहरू पनि विशेष गरी अस्पतालका विषयमा कलहरू आएका छन् र केही सर्वसाधारणसँग अब फेरि पनि हामी कुराकानी गर्नेछौँ। समय थोरै छ। कार्यक्रममा कल गर्न चाहनुहुन्छ भने आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासा गुनासोहरू राख्न सक्नुहुनेछ। र यो महामारीका बेला कुनै आपद विपदमा पर्नु भएको छ र कोरोना व्यवस्थापनमा देखिएका कुनै विकृति विसङ्गतिबारे तपाईँले जानकारी पाउनु भएको छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामी त्यसको समाधानका लागि कोसिस गर्नेछौँ। त्यो विषयलाई उजागर गर्ने र सम्बन्धित निकायलाई त्यसबारे जानकारी गराउने कोसिस हामी गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म गाईघाटबाट हो, उदयपुर गाईघाटबाट। कहाँबाट भन्नुभयो? उदयपुर गाईघाटबाट। यहाँको आवाज स्पष्ट सुन्न सकेन मैले। गाईघाटबाट, उदयपुर गाईघाटबाट। यहाँको शुभ नाम? हजुर, मेरो लोकमान श्रेष्ठ हो। लोकमानजी, के समस्यामा पर्नुभयो? म छोराहरूलाई विदेश पठाइनु भनेर चाहिँ एजेन्टले त्यस्तै लगभग 25 जनाको पैसा चाहिँ 40,000 50,000को दरले पहिलापल्ट टिकट भोलि हुन्छ भनेर चाहिँ टिकटको लागि पैसा चाहिँ चाहियो भनेर लग्यो। तर त्यो टिकट नगरिकन बसेको रहेछ। अनि टिकट भइसक्यो भनेर बोलाएपछि उनीहरू गए, काठमाडौँ गएर पछि 4-5 दिन बसेर भन्यो टिकट बनाएर भन्यो टिकट उहाँ पुरो यसमै छ, एयरपोर्टै पुगेर टिकट दिन्छ तिमीलाई भनेर भन्यो। तर टिकट दिएन। उनीहरू कुन देशका लागि भन्नुभयो? कुन देश जाने ट्राई गरिरहनु भएको थियो यहाँहरूको छोराहरूले? कुन देशका लागि प्रोसेस गर्नु? कुन देशमा जान? दुबईको लागि। दुबई? हजुर। अनि सम्बन्धित मेन पावरको नाम के हो? मेन पावर मार्फत हो कि अथवा एजेन्ट मार्फत हो कि? मेन पावर होइन रहेछ। पछि बुझ्दा यिनीहरूले बाहिर सेटिङमा चाहिँ मान्छेलाई लानेर अलिक यसो उसो मिलायो, बाहिरको भिसा यसो ऊ गर्यो अनि पठाउने र लाने गरेको रहेछ। अनि त्यो हिसाबले गरेको रहेछ। तिनीहरूले यो काम सफल गर्न सकेन। अब त्योपल्ट त्यति आयो। अर्कोपल्ट फेरि ल त्यस्तै 2 महिनापछि हामीले त कराउँदा म पठाउँछु भनेर भन्यो। फेरि त्यो भिसा आयो। तिमीहरूको अब हप्ता दिनपछि भिसा आउँछ, 2-3 दिनको बस्नुपर्छ पुरेर उहाँ मेडिकल टेस्ट गर्नुपर्छ, त्यो जाति त्यहाँ गर्नुपर्ने काम गर्नुपर्छ। अनि ठिक छ। अब तपाईँले कति रकम बुझाउनु भएको थियो र अहिले जो पठाइदिन्छु भन्ने व्यक्ति हुन् उहाँ सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ। हामीले जिल्ला प्रशासन निवेदन गरेका छौँ। निवेदन पनि दिनुभयो? ठिक छ। अनि जिल्ला प्रशासन कार्यालयले के भने त? कार्यालयले हुन्छ हामी उ गर्छौँ, पक्राउँछौँ भनेर भन्यो। पक्राउनु खोजे, बन्द गरे। पटक त्यसले चाहिँ भाका बस्दै गऱ्यो। उनीहरूले यहाँ समाज ल्याउनु नसक्ने भयो भने चाहिँ नआएपछि उनीहरूले फेरि हामीले माथि प्रशासनमा दिएको त्यो उसमा दैनिक रोजगारमा पनि दिएको थियौँ। त्यहाँ पनि अब हामी अब तपाईँहरूले उतैतिर बाहिर काठमाडौँमै के दिनुपर्छ, त्यो दैनिक रोजगार त्यसमा दिनुपर्छ। त्यहाँबाट मात्रै पक्राउ हुन्छ भनेर भन्यो। त्यहाँ पनि अब अहिले बन्दले गर्दा हामीले केही उ गर्न सक्दैनौँ। त्यो मान्छेको नम्बर छ, अहिले हजुरहरू फोन गर्दा फोन लाग्छ। ठिक छ। अब तपाईँको समस्या बुझियो। विशेष गरी जो अहिले तपाईँको सम्पर्कमा हुनुहुन्छ भनेर भन्नुभएको छ उहाँको सम्पर्क नम्बर हामीलाई पठाउनु होला। के भएको रहेछ यसबारे बुझ्नेछौँ। किन पठाउन सक्नु भएन, किन चाहिँ उहाँले बदमासी गरिरहनु भएको छ यसबारे बुझ्ने कोसिस गर्नेछौँ। र अहिलेका लागि भने तपाईँको यो आरोपका रूपमा मात्रै हामी ग्रहण गर्न सक्ने अवस्थामा छौँ। टेलिफोन नम्बर, उहाँको फोन नम्बर पठाउनु होला। हामी उहाँलाई फोन गरेर अफ एयरमा पनि यसबारे बुझ्ने कोसिस गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने कोसिस हाम्रो तर्फबाट हुनेछ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँसँगको कुराकानी सँगसँगै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आगामी श्रृङ्खलामा विविध विषयहरूसहित उपस्थित हुनेछौँ। आम सर्वसाधारणका ससाना समस्यालाई पनि हामी प्राथमिकता दिँदै त्यसको समाधान खोज्ने कोसिस गरिरहेका छौँ र लाइभ कार्यक्रम मार्फत नै कुनै पनि विषयको समाधान खोज्ने प्रयास हाम्रो रहन्छ। र कुनै समस्याहरू छन्, कुनै गुनासोहरू छन् भने तपाईँले हाम्रो 24 हेल्प डेस्कमा 24 घण्टा आफ्ना जिज्ञासाहरू गुनासोहरू टिपाउन सक्नुहुनेछ, जसका लागि
हाम्रो टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ र आफ्नो गुनासोहरू टिपाउन सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। भिडियो मार्फत पनि तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। कोरोना महामारीको यो समयमा स्वास्थ्यका न्यूनतम मापदण्डहरू पालना गर्न नबिर्सौँ, घरमै बसौँ, सुरक्षित रहौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।